A good time spent with friend worth millions. अर्थात् साथीहरूसँग बिताइएका प्रत्येक सुखद पलहरू करोडौँ मूल्यका हुन्छन्। हामीले जीवन यात्राको दौरानमा थुप्रै मानिसहरूसँग भेट्छौँ, थुप्रै मानिसहरूसँग छुट्टिन्छौँ। तीमध्ये थोरै मानिसलाई मात्रै हामी साथी मान्छौँ। साथी अर्थात् जसले जीवनका आरोह र अवरोहहरूमा साथ दिन्छ। हामी धेरै खुसी हुँदा सँगै हाँसिदिन्छ, हामी दुखी हुँदा रुने काँध थापिदिन्छ। साथी साथी भनेको यस्तो अमृत हो जो अमृत पान गरिसकेपछि मानिसको जीवन सुखमय हुन्छ र भनौँ मानिसको जीवन अमृत तुल्य हुन्छ। यसरी नै जीवन भोगाइका अनेकौँ सुख र दुःखसँग सिँगौरी खेल्दै हामी यो यात्रामा निस्केका थियौँ। यात्रा कोरोना भाइरस अर्थात् कोभिडको महामारीको बेलामा गरिएको थियो। बाटोहरू खाली थिए, तर ती बाटाहरू खाली रहेकै अवस्थामा पनि मानिसहरूको उकुस मुकुस भएको मन, भताभुङ्ग भएका सपनाहरू बाटाभरि प्रष्ट देखिन्थे। यातायातहरू धेरै कम चलेका थिए, तर प्रत्येक यातायात चल्दाखेरि मानिसको मनमा यात्रा गर्न नपाएको दुखेसो पक्कै पनि थियो। बाटोहरू खाली अवश्य थिए, तर ती खाली बाटाहरूमा थुप्रै कुराहरू जोडिएका थिए। यो महिना थियो भाद्रको अर्थात् चितवनमा सबैभन्दा गर्मी महिना। गर्मी महिनामा यसै पनि बाहिर बाटोमा निस्कन गाह्रो नै हुने गर्दछ। पसिनाले नित्रुक्क भएर गरिएको यो यात्राले जीवन भोगाइमा केही रोमाञ्च अवश्य थपेको छ। हामीले जति पनि खाली सडकहरू देख्यौँ, जति पनि हामीसँग वारपार भएका यातायातहरू देख्यौँ, हामीलाई नोभेल कोरोना भाइरस अर्थात् कोभिड-19 को डर त्यति नै बढ्दै गयो। थुप्रै मानिसहरू यसै डरका कारण घरभित्र थुनिएर बसिरहनु भएको छ। एक हदसम्म यसरी कोरोना भाइरसबाट आफूलाई बचाउनको लागि थुनिनु सत्य पनि हो। तर नेपालमा लकडाउन सुरु भइसकेको 5 महिना भएको अवस्थामा अब यो पनि प्रश्नहरू आउन सक्छ कि आखिर मानिस आफ्नै घरभित्र कैदी कतिन्जेलसम्म बस्ने? कोरोना भाइरसको भ्याक्सिन पनि बजारमा नआइसकेको अवस्थामा आखिर कसरी हामीले घरभित्र नै थुनिएर दिनचर्याहरू चलाउने? थुप्रै काम गर्ने र काम गरेर पेट पाल्ने मानिसहरूलाई यो प्रश्नले अवश्य सताएको होला। मलाई पनि सताएको थियो। तर यति भनिरहँदा वर्तमान समयमा हामीसँग कोरोना भाइरस विरुद्ध लड्नको लागि बनेको यन्त्र नै घरभित्र थुनिएर एकान्तवासमा बस्नु नै हो। हामी जति मान्छेहरूसँग प्रत्यक्ष सम्पर्क बढाउँछौँ, उति नै हामीलाई उक्त प्राणघातक रोग सर्ने सम्भावना बढेर जान्छ। खैर, यी त भए कोरोना भाइरसका कुराहरू। अब थोरै जीवन, जगत र भोगाइका कुराहरू पनि सुनौँ। यो मन न हो थुनिएर बस्दा पिञ्जडामा बसेको मैनाचरी जस्तो उकुस मुकुसिन्छ। तर जङ्गलमा बेफाक भएर उड्न पाउँदा न त उसलाई त्यो जङ्गलको कदर हुन्छ, न त उसलाई पिञ्जडामा कैद हुनुको पीडा हुन्छ। त्यसकारण हामीले कुनै पनि कुराको मूल्य थाहा पाउनु भनेकै त्यो नहुँदा नै हो। हामीका आँखाहरू ठिकठाक हुँदा, कानहरूले प्रत्यक्ष आवाजहरू सुन्दा न त हामीसँग कान भएको कुरा एप्रिसिएट गर्छौँ, न त हामीसँग आँखाले प्रत्यक्ष देखेको कुरामा खुसी मान्छौँ। तर केही गरेर हाम्रो देख्ने शक्ति वा सुन्ने शक्ति ह्रास भयो भने हामीलाई थाहा हुन्छ हामीले केयर नगरेको, हामीले
ख्याल नगरेका ती आँखाहरू र कानहरूको महत्त्व जीवनमा कति रहेछ। सम्बन्धहरू पनि त्यस्तै हुन्। हामीसँग साथीहरू सँगै हुँदा, हामीलाई माया गर्ने मानिसहरू सँगै हुँदा हामीले तिनीहरूको कदर गर्दैनौँ। तर जब हामी उक्त सम्बन्धबाट टाढा पुग्छौँ अनि हेर्छौँ उक्त सम्बन्धलाई, तब थाहा हुन्छ त्यही सम्बन्धले हाम्रो जीवनलाई, हाम्रो जीवन भोगाइलाई कति मिठासपूर्ण, कति मिठो बनाइदिएको रहेछ। त्यसकारण हामीसँग जे कुरा छ त्यसको कदर गर्न सिकौँ। आजैबाट हामीले गल्ती गऱ्यौँ भने कसैलाई सरी भन्न नहिचकिचाउँ। कसैले राम्रो काम गर्यो भने बधाई दिन नबिर्सौँ। किन भन्दा यस्तै साना साना जेस्चरहरूले हाम्रो जीवन, अरू कसैको जीवन खुसी हुन सहयोग पुग्दछ। यो यात्रा थियो 24 कोटीदेखि रामपुर अर्थात् हाम्रो क्याम्पससम्मको। यो 5.5 वर्षे अध्ययन अवधिमा थुप्रै साथीहरू भेटियो, थुप्रै यस्ता यात्राहरू गरियो। कति रोमाञ्चक भए, कति दुःखदायी पीडादायी भए। तर यो एउटा यात्रा मैले क्यामेरामा कैद गर्न खोजेको छु। यो भिडियो आजभन्दा 20 वर्ष पछाडि हेरिसकेपछि पक्कै पनि धेरै सम्झनाहरू ताजा हुनेछन्। धेरै मानिसको यादहरू स्मृतिमा आउनेछ अनि ओठ यसै हाँसिदिनेछ। खुसी हुनेछु म। आश यस्तै राखेको छु। यही यात्राको क्रममा अब कुरा गरौँ जीवन र जगतको। एउटा ठुलो ब्रह्माण्डभित्र तोरीको गेडा जत्रो हाम्रो पृथ्वीको कुनै एउटा सानो ठाउँमा बसेर हामी सोच्छौँ मलाई सम्पूर्ण ज्ञान छ, म नै सत्य हुँ, म बोलेको कुरा नै सत्य हो। तर जति रित्तो भाँडाहरू बजेको सुन्छौँ हामीले, त्यसरी नै यो कुरा सत्य हो कि मानिसलाई अरू प्राणीलाई भन्दा केही बढी कुराहरू थाहा छ। तर यसो भन्दैमा सबै कुरा मानिसलाई मात्र थाहा छ, अर्थात् सबै कुरा मलाई मात्रै थाहा छ भन्नु अज्ञानता बाहेक अरू केही पनि होइन। यसरी अज्ञानता पाल्दाखेरि हामी दुखी त अवश्य नै हुन्छौँ नै, साथसाथै हामीले त्यो दुःख अरूलाई पनि ट्रान्समिट अर्थात् अरूलाई पनि दिइरहेका हुन्छौँ। हामी अरू मान्छेसँग पोजिटिभ एनर्जी लिएर कुरा गरिरहेका छौँ, संवाद गरिरहेका छौँ, वा नेगेटिभ नकारात्मक ऊर्जा लिएर संवाद गरिरहेका छौँ भन्ने कुरा हाम्रो एपियरेन्स, हाम्रो बोलीचालीको भाषा र हामीले उक्त कुरालाई पनि कसरी प्रस्तुत गरिरहेका छौँ भन्ने कुरामा पनि भर पर्ने गर्दछ। त्यसकारण म यो पनि भन्न चाहन्छु कि अरूसँग मुस्कुराएर कुरा गरौँ, रिस राग नगरौँ। किनभने रिसाएको व्यक्ति पनि 2 मिनेट पछाडि उसलाई रियलाइज हुन्छ, आत्मज्ञान हुन्छ कि त्यो कुरामा, त्यो इस्युमा म बेकार रिसाएछु। रिसको बेलामा मानिसले अनेकौं गल्तीहरू गर्छ र रिस मरिसकेपछि, रिस शान्त भइसकेपछि हामीले उक्त गल्तीको लागि मनमा नै दुःख मनाउ गर्नु बाहेक अरू केही पनि बाँड हामीसँग बाँकी हुँदैन। भनिन्छ नि, बन्दुकको गोली र मानिसको गोली एक फेरि छुटेपछि छुट्यो। न त हामीले बन्दुकको गोलीलाई फेरि लिएर आउन सक्छौँ, न त हामी बोलिसकेको कुरालाई फिर्ता लिन सक्छौँ। त्यसकारण सोचेर बोलौँ, सधैँ खुसी रहौँ। सायद यिनै नै होलान् जीवनका, खुसी जीवनका सूत्रहरू। यो कुरा पनि सत्य हो, म धेरै समय बाँचेको छैन। यसको अर्थ मैले न त धेरै अनुभवहरू सँगालेको छु, जीवन भोग्न बाँकी नै छ। तर अहिलेसम्म मैले जति जीवनहरू भोगेँ, अहिलेसम्म जति मैले मानिसहरूको सङ्गत गरेँ, जति घटनाहरू
जति समस्याहरू समाधान गर्दै गएँ, मलाई सबै कुराहरूले एउटा कुरा अवश्य सिकाएको छ कि समय सबैभन्दा बलवान कुरा हो। समयले नै हाम्रा धेरै गहिरा घाउहरू पुरिदिन्छ, निको गराइदिन्छ। त्यसकारण हामी समयसँग त कृतज्ञ हुनैपर्छ। साथसाथै हामीसँग जे कुरा छ त्यसमा खुसी हुन सिक्यौँ भने पनि हामीले समय बितेको पत्तो नै पाउँदैनौँ। हाम्रा खुसी समयहरू हामीलाई निकै छोटो लाग्छ, तर यदि हामी कुनै पीडामा छौँ, कुनै दुःखमा छौँ भने उक्त समय हामीलाई निकै लामो लाग्छ, चाहे ती दुवै समय दुःख हुँदाको र खुसी हुँदाको समयको अवधि एकनास नै होस्। यति कुरा गर्दा गर्दै हाम्रो गन्तव्य पनि आइसकेको छ। यसरी यो गन्तव्य यहाँसम्म हेरिदिनु भयो। मैले जीवन भोगाएका केही कुराहरू जानी नजानी व्यक्त गर्न खोजेँ। तपाईँलाई विशेष धन्यवाद। यसरी नै अन्य यादहरू, स्मृतिहरू फेरि पनि आउने नै छन्, हामी कुरा गर्ने नै छौँ। धन्यवाद।